हिजो जुन दुईजनाको विषयमा तपाईँको अफिस आउनु भएको थियो नि, वैदेशिक रोजगार विभागबाट कर्मचारी अधिकृत अनुगमन अधिकृत सहित तपाईँको जसरी अफिस प्रवेश गर्नुभयो, उहाँहरूको तपाईँको जुन पैसा तिरेर वैदेशिक रोजगारको सिलसिलामा मलेसिया जाने भन्ने जुन कन्टेन्ट थियो, त्यो विषयमा तपाईँको जुन तपाईँहरूले जुन स्टिन्ट अपरेसन गर्नुभएको थियो त्यो विषयमा हामीले सल्भ गरिसकेका छौँ, र उहाँहरूलाई जुन हामीले फ्री भिसा फ्री टिकटको हिसाबले हामीले उहाँहरूलाई दुवैजनालाई मलेसिया पठाइसकेका छौँ। उहाँहरूको लगभग शनिबार तपाईँको 7:55 फ्लाइटमा हिमालय एयरलाइन्सबाट गइसक्नु भएको छ। जुन विभागले जुन तपाईँको पैसाहरू भेट्यो अफिसको पैसा, तपाईँको अफिसको जुन स्यालेरी बाँड्ने हिसाबमा स्यालेरी बाँड्ने पैसाहरू थियो, त्यो स्यालेरी बाँड्ने पैसाहरू भेटेको सुने कि कुनै क्यान्डिडेटबाट तपाईँको कुनै व्यक्तिबाट तपाईँको त्यो पैसा भेटेको पैसा होइन। समाचारको विषयमा त तपाईँको जुन तपाईँको नभएको क्यान्डिडेट होइन कन्टेन्ट बनाऊ भन्ने कुरा हो होइन, तपाईँको जुन तपाईँहरूले हामीसँग कोर्डिनेसन गरेर तपाईँको न्युज हालिदिनु भएको भए राम्रो हुन्थ्यो। त्यो बिचमा जुन तपाईँको न्युजमा जुन पैसा अफिसकै पैसा तपाईँको स्यालेरी बाँड्न राखिएको पैसाहरू देखाइयो एउटा कुरा। अर्को कुरा के हो भनेदेखि जुन तपाईँहरूलाई जुन मिडियालाई घुस दिने भन्ने जुन तपाईँहरूले जुन न्युज प्रकाशित गर्नुभयो त्यही कुरामा मात्रै अलिकति चित्त नबुझेको। अर्को कुरा तपाईँले के दिन खोज्नु भएको थियो, घुस हो या के भन्न खोज्नु भएको थियो? किनभने त्यो चाहिँ भिडियो अडियोमा क्याप्चर भएको हिसाबले त्यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। त्यो त तपाईँको त अफिसको तपाईँको व्यक्ति नै हुँदा त बाहिरको साथीभाइ कोही हुनुहुन्थ्यो होला उहाँहरू होइन, अफिसको नभएको हिसाबले गर्दाखेरि हामीले त्यस्तो तपाईँलाई कुनै घुस दिने गर्ने भन्ने केही त्यस्तो सम्झ थिएन तपाईँहरूलाई।